सो हिप चेन्ज गरे हिप रिप्लेसमेन्ट गरे नि तर भगवान्लाई धन्यवाद दिनुभयो सब कुरो तपाईँहरूले जुन प्रकारको काम गर्नुहुँदैछ निस्वार्थ भावले मानवताको हिसाबले जुन काम गर्नुहुँदैछ आफ्नो उदारता देखाएर जुन काम गर्नुहुँदैछ बहुत राम्रो विचारको विचार लाग्यो हामीलाई सोच तपाईँको बहुत राम्रो लाग्यो यसले गर्दाखेरि हामी तपाईँसँग अलिक आकर्षित नै छौँ र त्यसले गर्दाखेरि अब हुनसक्छ अब कतिवटा कुरो सायद मेरो केटाहरूले राख्ला प्रब्लमहरू के छ कसो कसो छ अब सायद तपाईँहरू सरकारमा छैन अन्त सरकारमा छैन र भए तापनि तपाईँहरू जुन प्रकारको काम गर्नुहुँदैछ यो बहुत सराहनीय छ यो मानवतावादी जुन काम गर्नुहुँदैछ यसमा हामी बहुत खुसी छौँ त्यो जनताको जुन घरमा दुःख छ पिर छ मर्का छ जो आफू माने दबाई पानी गर्नु नसकेर उठ्नु सक् माने खानु पिउनु व्यवस्था छैन दबाई पानीको पैसा छैन त्यस्तो जग्गामा गएर रिमोट एरियातिर गएर जुन प्रकार तपाईँले काम गर्नुहुँदैछ यो यतिको असल काम सायदै अरूले गरेको जस्तो मलाई लागेन म 74 वर्ष पुगेँ अब त्यसले गर्दाखेरि तपाईँसँग हामी बहुत माने नजिकमै छौँ र तपाईँले यो खालको काम ईश्वरले सधैँ सायद मेरो विचारमा तपाईँलाई यस्तो काम गर्नु ईश्वरले नै सायद खटाएको होला जस्तो लाग्यो तपाईँलाई जिम्मा दिएको होला जस्तो लाग्यो त्यसले गर्दाखेरि तपाईँले अब यो जिम्मेदारी निभाउनु रहेछ बहुत असल तरिकाले निभाउँदैछ ईश्वरको जुन मानमा ज्यादा छ त्यसलाई तपाईँले जिम्मेदारी साथ निभाउनु हुँदैछ यसमा बहुत बहुत तपाईँलाई हाम्रो मेरो बुढो मान्छे तर्फबाट बहुत बहुत धन्यवाद ईश्वरले सधैँ तपाईँलाई यस्तै काम गर्न अनुमति दियोस् असल काम गर्न अनुमति दियोस् भन्ने म कामना राख्छु नमस्ते सम्पूर्ण गोर्खा प्रेमी दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत जनाउँदै आज तपाईँहरू समक्ष यो हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डजीको चुन्थुङ मेरेबुङ समष्टि भ्रमणको यो दोस्रो दिन आज हामी तेस्रो दिन आज हामी यहाँ लिजाइल स्थित मन्सीधुरामा आइसकेका छौँ र उहाँले आजसम्मको जुन यो बेलासम्मको भ्रमणमा गाउँ गाउँ समष्टिका गाउँ गाउँभित्र पसेर विभिन्न प्रकारका बिरामीहरूसँग भेटघाट गरी भलकुसारी गरी उहाँहरूलाई आफ्नो तर्फबाट गरिनु सक्ने सहयोगहरू प्रदान गर्दै उहाँ अब फेरि पनि दिलवीर धुरापट्टि लाग्न लागिरहेछ र अहिलेसम्मको रेकर्डमा आजको दिनभरिमा बिरामीहरूको भेटघाटको क्रममा उहाँ कतिजना 31 जनासँग भलकुसारी गरिसक्नुभएको छ र यो भ्रमण बारेमा उहाँको जुन उदार हृदय भएकोले गर्दा अप्ठ्यारो बाटो नभनी खोल्चा खाल्ची नभनी उहाँ प्रत्येक बिरामीको घर आँगनमा पुगेर उहाँले सबको सहयोगको वचन दिँदै उहाँ निस्किरहनु भएको छ र यस विषयमा वृत्तान्त रूपमा हाम्रा समष्टि अध्यक्ष श्रीमान जेके राईले पनि केही भन्नुहुन्छ भन्ने उहाँलाई सहयोग चाहिँ के दिनुभएको छ नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्ने हाम्रो गोर्खे सन्तानहरूलाई हामी चुङथुङ मारेबुङ समष्टिको तर्फबाट स्वागत जनाउँदै र विशेष गरेर आज चुङथुङ मारेबुङ समष्टिको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अजय एडवर्ड ब्रान्च कमिटीको प्रेसिडेन्ट साथै उहाँ एउटा सामाजिक सेवी एडवर्ड फाउन्डेसन पनि उहाँले चलाउनु भएको कारणले गर्दाखेरि आज हामी विशेष गरेर हामी उहाँलाई हाम्रो समष्टिमा आजसम्म हामी 3 चरणको भ्रमण गरिसकेका छौँ र पहिलाबाट हामी मेमबाट गऱ्यौँ 3 जनवरी र 21 फेब्रुअरीमा पनि हामीले गऱ्यौँ र आज 26 फेब्रुअरीमा पनि हामी चुङथुङ लिजाइलको यो भ्रमण चलिरहेको छ र यो भ्रमणमा सम्पूर्ण हाम्रा यस भेगका सम्पूर्ण
दाजुभाइ दिदीबहिनी चाहे हामी कुनै पनि पार्टी कुनै पनि जाति कुनै पनि धर्म कुनै पनि व्यक्तिलाई हामी नछुटाइकन हाम्रो एउटा जुन करको अझ एडवर्ड फाउन्डेसनले गर्नुपर्ने जुन कामहरू चलिरहेको छ सारा दार्जिलिङ पहाडभरि र त्यसैलाई सिर उपर गरेर आज त्यही कार्यक्रम हामीले यहाँ गऱ्यौँ। अहिलेसम्म हाम्रो 31 जना बिमारीहरूलाई मात्र हामीले हेरिसक्यौँ र उहाँलाई कोही सिलगढी लाने कोही दार्जिलिङ लाने कोही भेलोर लानेहरू उनीहरूको पनि परिबन्ध मिलाएर आजसम्म हामी 31 जनाको गऱ्यौँ र समष्टिभरि नै मोटामोटी हाम्रो 140 जना जस्तो मोटामोटी बिमारीहरूलाई हेरिसकेका छौँ र 140 जनामा मोटामोटी हाम्रो 30-35 जना हामीले डाक्टरी देखाएर पनि ल्याइसकेका छौँ र धेरैजना जाति भएर उहाँलाई एउटा कृतज्ञता व्यक्त पनि गरिसक्नु भएको छ र यसरी नै फिलहाल आजको दिनमा पनि हामी 31 जना बिमारी हेरिसकेका छौँ टुङथुङ र लिजालमा। र अझै पनि हाम्रो टुङथुङ सल्लाहदारी दिल्ली छोडिएको छ र उहाँमा पनि त्यहाँ पनि हाम्रा प्रत्यक्ष साथीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँलाई पनि हामी फेरि पनि एकताल भेटघाट गरेर आज पनि हाम्रो यो आजको दिनमा पनि हाम्रो झन्डै 40-41 जना हाम्रो बिमारीहरू हुने मोटामोटी भइसकेको छ र उहाँहरूलाई पनि हाम्रो एडवर्ड फाउन्डेसन र हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले उहाँहरूलाई जुन खालको एउटा सहयोग दिएर प्रत्येक कतिवटा समाजलाई पनि त्यही खालको एउटा सहयोग दिइरहनु भएको छ। उहाँहरूले चियरहरू त्यस्तै पाराले डेस्कहरू र कतिवटा ड्यामेजिङ भएकोलाई अलिकति आर्थिक सहयोगहरू पनि दिएर उहाँले जुन खालको एउटा सहयोग गरेको छ यसमा हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरूले उहाँले आफ्नो उहाँ एकजना तन मन धन भएको व्यक्ति हुनु भएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ हामीलाई एउटा सरकारै नभए पनि उहाँको एकजना व्यक्तिको थ्रुबाट आज तपाईँ हामीलाई यो बिमारीदेखि लिएर मसिनो मसिनो संस्थाहरूलाईदेखि लिएर हाम्रो खेलकुद गर्ने नानीहरूलाईदेखि लिएर फुटबल भलिबलदेखि लिएर उहाँहरूको एउटा सेट क्रिकेटको सेट भलिबलको सेट जिमको सेट स्पोर्ट्सको सामानहरू पनि उहाँले प्रदान गरिरहनु भएको छ। आज मात्रै 2-3 जग्गा हामीले स्पोर्ट्सको सामानहरू प्रदान गर्ने वचन दिनुभएको छ। त्यो वचन मोटामोटी हप्ता दिनमा सबैको पुरा हुँदै आइरहेको छ। भविष्यमा पनि हाम्रो उहाँले केही काम गर्नुहुन्छ र सम्पूर्ण च्यानल हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामी चुङथुङ मारेबुङ समष्टिबाट यही आह्वान गर्न चाहन्छौँ र सबैभन्दा ठुलो चाहिँ तन मन धनै हुनुपर्छ र धन मात्रै भएर पनि भएन मन मात्रै भएर पनि भएन मन हुनेको धन हुँदैन भन्ने उखान छ धन हुनेको मन हुँदैन भन्ने उखान छ तर अझ एडवर्ड भन्ने चाहिँ धन मन तन सबै भएको व्यक्ति भएको कारणले गर्दा आज सम्पूर्ण दार्जिलिङ पहाडले जुन खालको सहयोग उहाँबाट लिनु हुँदैछ र तपाईँहरूले अझै पनि काहीँ त्यस्तो आवश्यक छ भने उहाँहरूसँग तपाईँहरू कन्सल्ट गर्नु सक्नुहुन्छ व्यक्तिगत थ्रुबाट पोलिटिकल थ्रुबाट नगर्नुहोस् तपाईँहरू व्यक्तिगत थ्रुबाट पनि तपाईँहरूले गरेर आफ्नो स्वास्थ्यलाई सुदृढ बनाउनुहुन्छ भन्ने म आह्वान गर्दै म चुङथुङ मारेबुङ समष्टिको प्रेसिडेन्टको हैसियतबाट यो भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।